को विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दीपु लोहला सुरु गरौँ 5 न्यूज प्रदेश नम्बर एकको प्रदेश सभाको बैठकमा प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफलका लागि विषय समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले आइतबार पारित गरेको छ। प्रदेश सभा नियमावली 2074 को नियम 91(1)(ख) बमोजिम उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशियताले सो प्रस्ताव सभामा पेश गर्नुभएको थियो। प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम उद्योग पर्यटन वन तथा वातावरण समितिका सभापति सीता थेवेले प्रदेश वनको व्यवस्था गर्नका लागि बनेको विधेयक सम्बन्धमा समितिको प्रतिवेदन पेश गर्नुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले मौसम विज्ञान विभागले मौसम सम्बन्धमा दिएको सूचनाका आधारमा प्रदेश सरकार पूर्ण तयारी अवस्थामा रहेको बताउनुभयो। कानून मन्त्री कार्कीले असार 24 गतेदेखि परेको अविरल वर्षाबाट जनधनको क्षति हुन नदिन प्रदेशका 14 जिल्लाका प्रमुख जिल्ला अधिकारी नेपाली सेना र नेपाल प्रहरी सतर्क भएर बस्न निर्देशन दिइसकेको जानकारी दिँदै आइतबार बिहान 2 बजे संखुवा सभाको सिलिचौं गाउँपालिकामा पहिरोमा परेर पूर्ण रूपमा क्षतिमा भएका 9 घर परिवारलाई उद्धार तथा राहतका लागि सुरक्षा टोली परिचालन गरिसकेको जानकारी दिनुभयो। नेपाली कंग्रेसको भ्रातृ संस्था नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेपाल आयल निगम बबरमहल अगाडि प्रदर्शन गरेको छ। नेवी संघका महामन्त्री दीपक भट्टराईले कोरोना महामारीको समयमा मूल्य वृद्धि नियन्त्रण गरी जनतालाई न्यून मूल्यमा उपभोग्य सामग्री उपलब्ध गराउन माग गर्नुभयो। बन्दाबन्दीको समयमा जनतालाई राहत प्याकेज ल्याउनु पर्ने सरकारले जनता प्रति निर्वाह गर्ने दायित्व पूरा गर्न नसकेको महामन्त्री भट्टराईले बताउनु भएको छ। संघले पेट्रोलियम पदार्थमा बढाएको मूल्य वृद्धि फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने जनाएको छ। त्यस्तै संघले निगममा व्यवस्थापकीय सुधार, कालो बजारी नियन्त्रण, अनावश्यक खर्च कटौती तथा स्वचालित मूल्य प्रणाली पालना गर्नुपर्ने माग गरेको छ। यसअघि संघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै यही असार 24 गते निगमका महाप्रबन्धक सुरेन्द्र पौडेललाई 7 बुँदे ज्ञापन पत्र बुझाएको थियो। भारतीय सिनेमा जगतको उच्च प्रतिष्ठा स्थापित गर्दै विश्व सिनेमा जगतमा चर्चित व्यक्तित्व अमिताभ बच्चन र उहाँका छोरा समेत रहेका कलाकार अभिषेक बच्चनलाई कोभिड-19 संक्रमण पुष्टि भएको भारतीय अधिकारीहरूले पुष्टि गरेका छन्। उहाँहरू दुवैजनाले आफूलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छुट्टा छुट्टै ट्विट मार्फत पनि शनिबार जानकारी गराउनु भएको छ। उहाँहरू नानावती अस्पतालको आइसोलेसन वार्डमा भर्ना भई उपचार सेवा सुरु गरिसक्नु भएको सन्देशमा उल्लेख छ। उहाँहरूलाई संक्रमणको हल्का लक्षणहरू देखिएको बताइएको छ। संघीय सरकारका स्वास्थ्य मन्त्री हर्षवर्धनले पनि बच्चनद्वय कोभिड-19 संक्रमण भएको पुष्टि गर्दै 77 वर्षीय अमिताभ र छोरा अभिषेकलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको र दुवैजनालाई अस्पताल भर्ना गर्नुका साथै उहाँहरूको परिवारका अन्य सदस्य तथा कर्मचारीहरूको परीक्षणका लागि नमुना पठाइएको बताउनुभयो। भारतको बढी प्रभावित मध्ये एक राज्य महाराष्ट्रको मुम्बईमा शनिबारसम्म कुल 91,457 व्यक्ति कोभिड-19 संक्रमित भएकोमा अझै 22,779 व्यक्तिले विभिन्न स्थानमा उपचार सेवा लिइरहेका छन् भने आइतबारसम्म 5,241 व्यक्तिको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका एक नयाँ गाउँमा शनिबार राति पहिरोले एक घर बगाएको छ। 2 दिनदेखि परेको अविरल वर्षासँगै आएको पहिरोले स्थानीयवासी मुरली ढकालको घर बगाएको हो। ढकालका परिवार घरभित्रै रहेका बेला पहिरो आएपछि ढकाल सहित 5 जना सामान्य घाइते हुनुभएको स्थानीयवासी विशाल ढकालले जानकारी दिनुभयो। पहिराले घर बगाएपछि स्थानीयवासीले उहाँहरूको उद्धार गरेका थिए। अकस्मात पहिरो आएर घर बगाएपछि स्थानीयवासीले तत्कालै उहाँहरूको उद्धार गरेका कारण थप क्षति हुन नपाएको स्थानीयवासी विशाल ठकालले बताउनुभयो। इलाका प्रहरी कार्यालय बेल चौताराका प्रहरी निरीक्षक जगदीश रेग्मीले पहिरोका कारण घर बस्न नमिल्ने गरी क्षति भएको जानकारी दिनुभयो।
युवा तथा खेलकुद मंत्री जगत बहादुर विश्वकर्मा तथा पूर्व मंत्री महेश बस्नेत सहित को टोली ने चांगुनारायण नगरपालिका को भंगेरी डांडा में निर्माणाधीन अंतरराष्ट्रीय रंगशाला को अनुगमन तथा निरीक्षण गर्नु भएको छ। जिला खेलकुद विकास समिति भक्तपुर को पहल में निर्माण शुरू भएको रंगशाला को शनिवार अनुगमन एवं निरीक्षण गर्दै मंत्री विश्वकर्मा ने अहिले को चुनौतीपूर्ण समय में पनि रंगशाला निर्माण शुरू भएको भन्दै खुशी व्यक्त गर्नुभयो। विकास का लागि बजेट अभाव नहुने चर्चा गर्दै मंत्री विश्वकर्माले दिगो विकास प्रभावकारी तथा स्थायित्व सहित को डिजाइन में रंगशाला सुंदर स्रोत साधन परिचालन में योजनाबद्ध एवं व्यवस्थित हुनुपर्ने में जोड दिनुभयो। त्यस्तै सांसद एवं पूर्व मंत्री बस्नेतले भक्तपुर में अंतरराष्ट्रीय स्तर को रंगशाला निर्माण करने सपना पूरा होने भएको बताउनुभयो। भक्तपुर में अंतरराष्ट्रीय स्तर को रंगशाला निर्माण को प्रक्रिया शुरू गर्न खोज्दा चौतर्फी रूप में नेमकीपाले विरोध गरेको उल्लेख गर्दै पूर्व मंत्री बस्नेतले भंगेरी डाँडामा बन्न लागेको रंगशालाको समेत सांसद प्रेम सुवालले संसदमै विरोध गरेको बताउनुभयो। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिशन समाचारको निरन्तर अपडेटका लागि एभरेज इटिभीलाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।